मुस्लिम समुदायको दोस्रो ठुलो महान पर्व बकर ईद देशैभरिका मुस्लिम समुदाय धुमधामका साथ मनाउँदैछन्। बिहान सबेरै उठेर नुहाई धुवाई गरी शुद्ध हुने र खुल्ला स्थान वा मस्जिदमा गई नमाज पढ्नुका साथै अङ्गालोमा बाँधिएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। नमाज पढेर घर फर्किएपछि खसी, बाख्रा, रागा र भैँसीको कुर्बानी अर्थात् बलि दिने परम्परा छ। बकरिद कुर्बानी दिएको पशुको मासु तीन भागमा बाँडिन्छ। त्यसमध्ये एक भाग आफ्नो लागि, अर्को एक भाग आफ्ना नजिकका मित्रलाई र तेस्रो भाग गरिब तथा असहायलाई दिने विशेष महत्त्व रहेको पाइन्छ। बकर ईदको अवसरमा दरबार मार्गस्थित जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गर्दछ। खसेको जुन मासु हो त्यो तीन भाग लगाइन्छ। एक भाग बाँड्नुपर्छ, एक भाग आफन्तमा बाँड्नुपर्छ, एक भाग मात्रै आफूले राख्नुपर्छ। त्यो त्यस्तो कडा नियम छ कि सबै आफैले खानु होइन। त्यस्तो हिजरी सम्बत अनुसार 4000 वर्ष पहिले हजरत इब्राहिमले सपनामा परमेश्वरले आफ्नो सबभन्दा प्रिय वस्तु चढाउन भनेपछि आफ्नै छोरालाई आफैले छुरी रोपेर बलिदिएको सपना देखेपछि भोलिपल्ट त्यसै गरी छुरी हान्दा छोरालाई केही नभई भेडा मरेपछि सोही घटनाको सम्झना स्वरूप यो पर्व मनाउन थालिएको जनविश्वास रहिआएको छ। कुर्बानीको उद्देश्य जीवन र मरण सम्पूर्ण ईश्वरको लागि हो भन्ने भावना जागृत गराउन मुस्लिम समुदायको उद्देश्य भएको उनीहरूको भनाइ छ। हाम्रो पैगम्बर हजरत इब्राहिम अलैहिस्सलामको पालादेखि नै चलेर आएको यो प्रथा हो। उहाँले जुन कुर्बानी दिनुभएको थियो आफ्नो छोरालाई पनि दिनु लाग्नु भएको थियो। अब अल्लाहले चाहिँ उहाँलाई बचाउनु भयो इस्माइल अलैहिस्सलामलाई र उसलाई यानी हाम्रो बाख्रालाई राखेर उहाँले कुर्बानी गर्नुभयो। ईद आजदेखि बुधबारसम्म 3 दिन मनाइन्छ। बुधबार सूर्यास्त अघि नै मुस्लिम धर्मावलम्बीले कुर्बान दिनुपर्ने धार्मिक मान्यता छ। यस पर्वका अवसरमा प्रदेश नम्बर 2 र 5 सरकारले सार्वजनिक बिदा समेत दिएको छ।